Hello everybody, good morning. Welcome to all. Mindset development number 7 मा आइसकेको हौं. आज सिक्ने छौ how to get rich people. कसरी तपाई एउटा धनी व्यक्ति बन्न सक्नुहुन्छ आज तपाई सिक्नु हुनेछ. भनिन्छ सिक्रेट अफ बिजनेसम्यान. बिजनेसम्यान को के सिक्रेट हुन्छन् त्यो सिक्रेट आइडिया साथै प्लान पनि शेयरिङ आज गर्ने छु, जसबाट तपाईले पनि एउटा धनी व्यक्ति जस्तै गर्नुहुन्छ र धनी व्यक्ति बन्न सक्नुहुन्छ, जसलाई फलो गरेर. भनिन्छ मिडल क्लास म्यान नो टाइम लेभरेज. भनिन्छ मिडल क्लास म्यान नो युज टाइम लेभरेज. त्यो समयको लाभ लिन जानेका हुँदैनन्. त्यस्तै भनिन्छ बिजनेसम्यान युज टाइम लेभरेज. एउटा बिजनेसम्यान समयको लाभ लिन सिकेका हुन्छन्. कसरी तपाई आज सिक्नु हुनेछ हेर्नुस्. भनिन्छ 1 घण्टा यदि मिडल क्लास काम गर्छ भने कति पैसा कमाउँछ भन्नुस्. 1 घण्टामा 100 रुपैयाँ कमाउँछ. यदि एक जनाले 1 घण्टामा 100 रुपैयाँ कमाउँछ भने 10 घण्टा काम गर्यो भने कति कमाउँछ? 1000 रुपैयाँ हो. तपाई दिनभरि काम गर्नुभयो, 10 घण्टा काम गर्नुभयो, 1000 रुपैयाँ कमाउनु भयो भनेपछि तपाई 30 दिन काम गर्नुहुन्छ भने कति कमाउनुहुन्छ? 30000 रुपैयाँ. सिम्पल. मिडल क्लासको जीवन 30000 मा चलिरहेका हुन्छन्. त्यो भन्दा अगाडि जाँदैन र बढी पछाडी आउँछ तर अगाडि जाँदैन, किनकि उहाँहरुको एउटा फिक्स सैलरी हुन्छ. दिनको 1000 रुपैयाँ कमाउने अनि त्यसपछि आफ्नो जीवनलाई अगाडि बढाउने. तर एउटा बिजनेसम्यानले के गर्छन् तपाई सोच्नुस्. के गर्छन्? समयको लाभ लिन सिकेका हुन्छन्. भनिन्छ बिजनेसम्यान पैसिभ इन्कम कमाउँछ हो. काम नगरे पनि पैसा आउनु पर्छ, काम गरे पनि पैसा आउनु पर्छ. तर एउटा मिडल क्लास मान्छे, एउटा जब गर्ने एउटा वर्कर कहिले पनि न काम गरेर पैसा कमाउन सकिन्छ, कमाउन सकिदैन. जबमा त्यस्तो सिस्टमै हुँदैन कि काम नगरेपछि पैसा आउँछ र बिजनेसम्यानहरु काम नगरेर पनि पैसा कमाउन सकिन्छ. कसरी हेर्नुस्. उदाहरणको रूपमा एउटा बिजनेसम्यानसँग सैकडौं मान्छे हुन्छ. मानिलिनुस् एक जना यदि मात्रै 50 रुपैयाँ कमाएर दियो भने 100 जनाले 1 घण्टामा कति कमाएर दिन्छ? यदि 1 घण्टामा 50 रुपैयाँ एक जनाले कमायो भने 100 जनाले 50 रुपैयाँ कमायो भने कति भयो? 50 यानी कि 5000. 1 घण्टामा 5000 रुपैयाँ हुन्छ भने 12 घण्टामा 12 पंचे 60000. 10 घण्टामा 10 पछि 50000. हेर्नुस् बिजनेसम्यानको कमाई. जब उहाँ एक दिनमा यानी कि 10 घण्टा वा 12 घण्टामा 60000 रुपैयाँ कमायो अनि त्यो 30 ले गुणा गर्नुस् कति जान्छ अनि महिनाको कमाई त्यति हुन्छ एउटा बिजनेसम्यानको. भनेपछि तपाई सोच्नुस् बिजनेसम्यान लाखौं लाख कमाउँछ महिनाको अनि एउटा मिडल क्लास वर्कर 30000, 20000, 15000, 10000, 40000 पनि कमाउन सक्छ धेरै भन्दा धेरै प्रयास गरेर र 12 को 12 घण्टा काम गरेर. भन्नुस् के तपाई पनि बिजनेसम्यान जस्तै बन्न चाहनुहुन्छ? यदि बन्न चाहनुहुन्छ भने तपाई पनि के गर्नुस्? युज टाइम लेभरेज. तपाई पनि समयको लाभ लिन सिक्नुस्. तपाई एउटा कुनै नेटवर्क कम्पनीमा काम गर्नुस्, जो बने बनाइन सिस्टममा काम गर्नुहुन्छ भने तपाई एक जनाले जोइन गराउनुहुन्छ अनि उ एक जनाले जोइन गराउँछ अनि त्यसरी गर्दै तपाईको नेटवर्क बिल्ड हुन्छ. अथवा तपाईले 5 जनालाई जोइन गराउनु भयो, तपाईको 5 जनाले 5-5 जना जोइन गराउँछ, उसको 5 जना 5-5 जनालाई जोइन गराउँछ र तपाईको एउटा नेटवर्क बिल्ड हुन्छ. अनि तपाई त्यो नेटवर्कबाट रोयल्टी इन्कम, पैसिभ इन्कम कमाउन सक्नुहुन्छ र तपाई धनी बन्न सक्नुहुन्छ. या त तपाई कुनै आफ्नै एउटा सिस्टमको निर्माण गर्नुस् जहाँबाट तपाईले एउटा पैसिभ इन्कम कमाउन सक्नुहुन्छ. जब तपाई पैसिभ इन्कम कमाउन सिक्नुभयो अनि त्यसपछि मात्रै तपाई एउटा धनी व्यक्ति बन्न सक्नुहुन्छ. जति पनि संसारमा व्यक्तिहरू छन् सबै पैसिभ इन्कम अर्न गरिरहेका हुन्. तपाई पनि यदि पैसिभ इन्कम कमाउनु भयो भने बिजनेसम्यान क्याटेगोरीमा आउनुहुन्छ र बिजनेसम्यान क्याटेगोरीमा आउनुभयो भने सजिलै तपाई धनी बन्न सक्नुहुन्छ. यसकारणले सबैलाई भन्छु आउनुस्. स्वागत छ सम्पूर्णलाई ठुलो बिजनेसमा. ठुलो बिजनेसको सिस्टमलाई जानुस् र अगाडि बढ्नुस् र तपाई पनि इन्जॉय गर्नुस्. टाइम फ्रीडम पनि पाउनुहुन्छ र मनी फ्रीडम पनि. टिल द टाइम गो सेल्फ मेड.